स्टक आइडियाज यूट्यूब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो बसाइमा रहेर मैले चाहिँ लाइफ इन्स्योरेन्स सेक्टरको बारेमा चर्चा गर्छु। लाइफ इन्स्योरेन्स सेक्टरमा पनि निकै राम्रो करेक्सन भएको देखिन्छ। पछिल्लो समयमा राम्रै करेक्सन भयो। 15,197 को लेभलमा बनेको हाईबाट यसले दुईवटा लोअर हाईहरू बनाइसकेको छ है। त्यसपछि अब अहिले आफैमा एउटा सपोर्टमा आएर रोकिएको छ र लोअर प्राइस रिएक्सन भएको छ। एज होल नेप्सेले पनि एउटा ग्याप अफ फिलको एरियामा ग्याप फिल गरेको कारणले नेप्से फर्किने सम्भावना पनि देखिएको छ। यहाँबाट कन्फर्मेसन चाहिँ भइसकेको अवस्था छैन। सो नेप्से फर्कियो भने लाइफले पनि यहीँबाट फर्किने सम्भावना बढिरहन्छ र नेप्सेमा गिरावटले निरन्तरता पायो भने लाइफ इन्स्योरेन्स 12,000 को लेभलसम्म झर्न सक्छ। यो भनिरहँदा अधिकांश लाइफ इन्स्योरेन्स कम्पनीहरू चाहिँ एकदम सपोर्ट रेन्जमा आइसकेका छन्। सो अब हामीले चाहिँ बुल बजार नै हो भने चाहिँ पक्कै पनि हायर हाई बनाएर माथि फर्किन्छ भन्ने लागेको छ अलिक लामो टाइम फ्रेममा। त्यो मानेमा चाहिँ अब हामीले चाहिँ बिस्तारै लाइफ इन्स्योरेन्स सेक्टरतिर पनि नजर लगाउने बेला भएको छ भन्ने लाग्छ। सो त्यस कारणले पनि मैले आज यो सेक्टरलाई जोड्न गइरहेको छु। तपाईले च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू मनपर्छ भने तपाईले च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। युट्युबमा गएर @ स्टक आइडियाज हालेर सर्च गर्नुभयो भने हाम्रो यो लोगो भएको च्यानल आउँछ। यसमा तपाईले सब्स्क्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुपर्ने हुन्छ। सो गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्छ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। पछिल्लो समय हामीले अपडेट गराइरहेका भिडियोहरू चाहिँ अलिक डिफ्रेन्ट छन्। जिज्ञासा र प्रतिक्रिया बाहेक अरू पनि, जस्तो कि लाभांश घोषणा गरेका कम्पनीको यो लिस्ट नै मैले यहाँ राखिदिएको छु। यिनीहरू सपोर्ट रेसिस्टेन्स छ, यो हेर्न सक्नुहुन्छ। यसैगरी लाइफ इन्स्योरेन्सको पनि मैले नन लाइफ इन्स्योरेन्स सेक्टरको पनि मैले सेक्टर एनालाइसिस गरेको छु। त्यसपछि लकिङ समाप्त हुनुभन्दा अगाडि नै राइट सेयर ल्याउने तयारी गरिरहेका भनौँ कम्पनीहरू, यो चाहिँ खास गरी हाइड्रो पावर सेक्टरको छ। यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो पछिल्लो तपाईलाई केही बेटर हुने भिडियोहरूको रूपमा मैले बुझेको छु। म्यानुफ्याक्चरको पनि मैले पछिल्लो समयमा चाहिँ एक्सप्लेन गरेर राखेको छु। सेक्टर एनालाइज म्यानुफ्याक्चरको पनि भिडियो छ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई बढी उपयोगी हुन्छ कि भन्ने सन्दर्भमा मैले रिपिट गरेँ। अब लाइफ इन्सुरेन्समा हाम्रो जम्मा जम्मी 12वटा कम्पनी छन् र फ्लोटेड सेयरको आधारमा कम सप्लाई भएका कम्पनी जसमा हामी ट्रेडको लागि हेर्न सक्छौँ त्योबाट बढी भएकातर्फ क्रमशः हेरौँ। सबैभन्दा कम फ्लोटेड सेयर भएकोमा पिएमएलआई देखिन्छ। यो मैले डाटा लिँदैछु नेप्से अल्फाबाट। सो यो डाटा चाहिँ नेप्से अल्फाको आधारमा हो। केही यसमा चाहिँ तपाईँलाई डाउट लाग्यो भने अन्य वेबसाइटहरूमा चाहिँ अथवा कम्पनीकै वेबसाइटमा गएर क्रस भेरिफाई पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा जोडौँ, सेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। यहाँ गरेको लगानी डुब्न पनि सक्ने भएको हुनाले सबैको कुरा सुन्ने अथवा मेरो पनि भिडियो सुनेर तपाईँ यसैको आधारमा मात्रै भन्दा पनि यसबाट केही नलेज हासिल गरिसकेपछि तपाईलाई डिसिजन लिनको लागि चाहिँ थप क्रस भेरिफाई गरेर फाइनल डिसिजन लिनुभयो भने त्यो तपाईँको लागि बेटर हुन्छ भन्ने सुझाव पनि यहाँनिर राखेँ। सबैभन्दा कम फ्लोटेड सेयर भएकोमा पिएमएलआई, दोस्रोमा एलआइसिएन। यो खास किन फ्लोटेड सेयरको कुरा जोडिरहेको छु भने सर्ट टर्म ट्रेडको लागि यी बेटर हुन सक्छन् भन्ने सन्दर्भमा है। स्विङ छिटो जान सक्ने सम्भावना बढिरहन्छ हो र लङ टर्मको लागि अथवा मिड टर्मको लागि चाहिँ हामीले अलिक फन्डामेन्टल स्ट्रङ भएको कम्पनीमा हेर्न सक्छौँ। तेस्रोमा सिएलआई देखिन्छ, चौथोमा एसएनएलआई, त्यसपछि आरएनएलआई, पाँचौँमा छ आइएमएलआई, त्यसपछि छ एलआइसिएल अनि एनएलआइसिएल, एसआरएलआई, एसएलआइसी र सबैभन्दा बेसी भएका चाहिँ एचएलआई र एनएलआइसी सबैभन्दा बेसी सप्लाई भएका कम्पनी। फ्लोटेड सेयर बढी भएका, पब्लिक सेयर बेच्दा बढी भएका भन्दा पनि भयो। यस बजारमा कारोबार भइरहेको सेयर सङ्ख्या बढी भएको भनेर चाहिँ बुझ्न पऱ्यो। क्रमशः कमदेखि बेसीको कुरा हामीले गऱ्यौँ र आजको एक्सप्लेन चाहिँ हामीले चाहिँ एलटिपीको आधारमा हेरौँ। सबैभन्दा सस्तोबाट महँगो कुन चाहिँ नेता बेटर हुन्छ? अथवा पहिलो कुरा त लाइफ इन्सुरेन्स पनि नन लाइफ जस्तै सबै लाइफ इन्सुरेन्सहरू स्ट्रङ छन् र जुनसुकै पनि लाइफ इन्सुरेन्सहरू लिँदाखेरि रिस्क रिवार्ड रेसियो चाहिँ मैले रिस्कभन्दा रिवार्ड नै बेसी देखेको छु। कतिपय घटना बाँकी होला, कतिपयले राम्रो करेक्सन समातिसकेका होला। सो अब हामीले एउटा न्युज पनि यहाँनिर जोडौँ। महिना दिनमै 14 जीवन बिमा कम्पनीले कुल व्यवसाय 18.5 अर्ब, यिनीहरूको कुल व्यवसाय 18.5 अर्ब। नेपाल लाइफ अग्र स्थानमा, अरूको कुनको अवस्था कस्तो भन्ने सन्दर्भमा यो न्युज चाहिँ नेपाली पैसामा केही समय अगाडि सेप्टेम्बर 5 तारिकको दिन आएको न्युज छ। यो पनि अध्ययन गर्न जरुरी देखेर मैले यहाँ जोड्न चाहेँ। उसो त मैले पहिले पनि अपडेट गराएको थिएँ, तर यो लाइफ इन्स्योरेन्स सेक्टरकै एनालाइसिस गरिरहँदा यो न्युज चाहिँ जरुरी छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना अर्थात् साउनमा जीवन बिमा कम्पनीहरूले 18.5 अर्ब बढी बिमा शुल्क आर्जन गरेका छन्। नेपालमा सञ्चालित 14वटा जीवन बिमा कम्पनीहरूले साउनमा कुल 18 अर्ब 53 करोड 79 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेको बीमा प्राधिकरणले जनाएको छ। प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनमा 14 कम्पनीले प्रथम बीमा शुल्क 2 अर्ब 55 करोड 56 लाख, वैदेशिक रोजगार बीमा शुल्क 24 करोड 72 लाख तथा नवीकरण बापत 15 अर्ब 73 करोड 50 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेका हुन्। साउनमा 14 बीमा जीवन बीमा कम्पनीहरूले 1 खर्ब 22 अर्ब 79 करोड 16 लाख रुपैयाँ बराबरको 3,22,786 वटा जीवन बीमा लेख जारी गरेका छन्, जसबाट कुल 18 अर्ब 53 करोड 79 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेका हुन्। साउन महिनासम्ममा 1 करोड 33 लाख 58,809 वटा बीमा लेख चाहिँ सक्रिय रहेको पनि प्राधिकरणले जनाएको छ भनेर यसमा लेखिएको छ। साथै अगाडि लेखिएको छ साउनमा बीमा शुल्क सङ्कलनको हिसाबले नेपाल लाइफ अग्रस्थानमा रहेको छ। नेपाल लाइफले सबैभन्दा धेरै 5 अर्ब 71 करोड 6 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेको छ। बीमा शुल्क सङ्कलनको आधारमा नेपाल लाइफले जीवन बीमा क्षेत्रको कुल बीमा शुल्कको 30.81% हिस्सा ओगटेको छ। कम्पनीले यस अवधिमा 51,984 वटा बीमा लेख बिक्री गरेको छ। दोस्रो स्थानमा रहेको नेसनल लाइफले 2 अर्ब 26 करोड 54 लाख रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेको छ, जसले कुल बीमा शुल्कको 12.22% हिस्सा घटेको छ। कम्पनीले यस अवधिमा 45,040 बीमा लेख जारी गरेको छ। त्यस्तै तेस्रो स्थानमा रहेको एलआइसी नेपालले 2 अर्ब 7 करोड 80 रुपैयाँ बीमा शुल्क आर्जन गरेको छ, जसको हिस्सा 11.21% छ। एलआइसी नेपालले 4,723 वटा बीमा लेख बिक्री गरेको छ। त्यस्तै हिमालयन लाइफले 1 अर्ब 93 करोड 38 लाख रुपैयाँ कुल बीमा शुल्क सङ्कलन गरेको छ, जसको हिस्सा 10.43% रहेको छ। हिमालयनले 5,107 वटा बीमा लेख बिक्री गरेको छ। यसै गरी सूर्यज्योति लाइफले 1 अर्ब 12 करोड, एसियन लाइफले 92 करोड, सिटिजन लाइफले 76 करोड, सानीमा रिलायन्सले 67 करोड 59 लाख, प्रभु महालक्ष्मी लाइफले चाहिँ 58 करोड 74 लाख, आइएमई लाइफले 54 करोड 27 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेका छन्। त्यसै गरी मेट लाइफले 50 करोड 55 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेको छ। रिलायबल नेपालले 49 करोड 97 लाख, राष्ट्रिय जीवन बीमा कम्पनीले 46 करोड 88 लाख तथा सन नेपाल लाइफले 44 करोड 87 लाख बीमा शुल्क सङ्कलन गरेका छन्। साउन महिनाको कुल बीमा शुल्कमा सूर्यज्योति लाइफको 6.09%, एसियन लाइफको 5%, सिटिजन लाइफको 4.12%, सानीमा रिलायन्स लाइफको 3.65%, प्रभु महालक्ष्मी लाइफको हिस्सा 3.17% रहेको छ। त्यस्तै जीवन बीमा क्षेत्रको कुल बीमा शुल्कमा आइएमई लाइफको 2.93%, मेट लाइफको 2.73%, रिलायबल नेपाल लाइफको 2.70% हिस्सा रहेको छ। त्यसै गरी राष्ट्रिय जीवन बीमा कम्पनीको 2.53% तथा सन नेपाल लाइफको सबैभन्दा कम 2.42% हिस्सा रहेको छ। साउनमा लघु जीवन बीमा व्यवसाय गर्ने 3 लघु बीमकले 3 करोड 70 लाख 54 हजार रुपियाँ कुल बीमा शुल्क आर्जन गरेका छन्। यी कम्पनीहरूले 2,41,997 वटा बीमा लेख जारी गरेका छन्। ल यसरी चाहिँ मैले लाइफ इन्सुरेन्सको यो चाहिँ न्युजबाट पनि केही थप क्लियर हुन्छ भनेर चाहिँ जोडेँ। फन्डामेन्टल कुराहरू त्यहाँबाट जोडिएका छन्, त्यस कारणले भने अब क्रमशः सस्तोबाट सुरु गरौँ। सबैभन्दा सस्तो अहिलेको अवस्थामा हिमालयन लाइफ इन्सुरेन्स रहेको छ। पछिल्लो समय निकै राम्रो स्विङ दियो, धेरै लामो समय साइडवेज बसेपछि यो कम्पनीमा एकैचोटि 600 सम्मको बढ्यो। 376बाट बढेको कम्पनी 607 पुग्यो है, एकदमै ठुलो स्विङ दिएको थियो र अहिले लगभग 50% जतिको करेक्सन भइसकेको छ। अब सपोर्टको नेरीफेरीमा छ। 460, 440 र 420 का एरियाहरू भनेको चाहिँ यसको सपोर्ट रेन्जहरू हुन् है, यिनीहरूको सपोर्ट रेन्जहरू हुन्। यतातिर चाहिँ तपाईँले किताहरू जोड्न सक्नुहुन्छ र यसमा चाहिँ एकदम छिटो समयमा स्विङ भन्दा पनि अलिकति मिड तथा लङ टर्मको लागि सोच्नुहोस्। कम्पनीको अलिकति सप्लाई बेसी छ यसमा, यो नेपाललाई पछिको दोस्रो धेरै सप्लाई भएको कम्पनी हो। अहिले तत्काललाई एचएलआईमा केही प्रफिट बुकिङहरू नै चलेको देखिन्छ। एडीबाट हेर्दाखेरि अझै पनि डिस्ट्रिब्युसन चलेको हो कि जस्तो छ, र एमएफआईबाट हेर्नुहुन्छ भने ओभरसोल्ड जोनमा आइपुग्यो कि नै त्यो महत्त्वपूर्ण छ। ओभरसोल्ड जोनबाट केही रियाक्सन दिएर फेरि माथि गएर फेरि पनि ओभरसोल्ड जोनतिर आउन थालेको छ, भनेको मतलब के भने त्यति ठुलो करेक्सन जाने ठाउँ अब छैन भन्न खोजेको। 440, 400 यही दुईटा बिन्दुबाट चाहिँ यो कम्पनीले रिभर्स गर्छ, अथवा यही लेभलबाट पनि गर्न सक्यो। 460 पनि आफैमा सपोर्ट रेन्ज हो। त्यस कारणले अब यही तीनवटा 460 40 र 400 का लेभलहरुमा यो कम्पनीका किताहरू जोड्न सक्नुहुन्छ। अलिकति सप्लाई बेसी छ, त्यो कारणले मूल्य पनि अलिकति सस्तो भएर बसेको छ। कम्पनीको फन्डामेन्टलमा चाहिँ त्यति धेरै दोष लगाइहाल्नु पर्ने अवस्था म देख्दिनस्। ईपीएस 7 छ, वितरण विगमना 7, 126 को नेट वर्थ छ। हुन त अब यो लाइफ इन्स्योरेन्सको यो वितरण विगमनाको मुनाफा जति देखिन्छ त्यो हिसाबले चाहिँ आउँदैन, यो भन्दा बेसी पनि हुन सक्छ, कम पनि हुन सक्छ। बैंक तथा वित्तीय संस्थाहरु जस्तो यहाँ भएको वितरण विगमना मुनाफाको आधारमा ठ्याक्कै मिल्ने चाहिँ यसमा मैले पाएको छैन। सूर्य ज्योति लाइफ इन्स्योरेन्स दोस्रो सस्तो कम्पनी छ अहिले, SJLIC है, यो पनि 465 मा चलिरहेको छ। 440 मै सपोर्ट र दोस्रो चाहिँ यसको 440 अनि 400 मै छ र 460 मा यसको पनि पहिलो सपोर्ट छ। EPS 8 वितरण योग्य मुनाफा 8 र 130 को नेटवर्थ भएको यो कम्पनी पनि 2.46 करोड किता चाहिँ पब्लिक शेयर भएको कम्पनी। फन्डामेन्टली नराम्रो भन्न मिल्दैन, यसको पनि अलिकति सप्लाई त बेसी नै हो, तर पनि यो सपोर्टहरुमा अब किता जोड्न सक्छौं। 400 बाट बढ्न सुरु गरेको कम्पनी 640 पुगेर करेक्सन दिएको हो, राम्रो करेक्सन दिइसक्यो भनेर चाहिँ बुझ्नु भए खासै फरक परेन है। त्यसैगरी दोस्रोमा सूर्य ज्योति, तेस्रोमा छ RNLI हेरौं। RNLI तेस्रो सस्तो कम्पनीको रूपमा RNLI छ। 481 मा यसको मूल्य चलिरहेको छ, 415 सम्म झरेको थियो यो भन्दा अगाडि। त्यसपछि यसले लगभग 595 600 जतिको यसले स्विङ दियो, अहिले करेक्सनमा छ। यसमा पनि राम्रो सपोर्ट चाहिँ 440 मै छ हैन, अहिले चाहिँ पहिलो सपोर्ट 480 त्यसपछि 440। यसमा चाहिँ 440 बाट तल चाहिँ लगभग जान्न नै भन्ने लाग्छ मलाई। सो यसको नियरमा आउँदाखेरि किताहरू जोडेर राख्दा नै राम्रो होला। EPS 9 वितरण योग्य मुनाफा 9 र 158 को नेटवर्थ छ। कम्पनी फन्डामेन्टली नराम्रो भन्न मिल्दैन। सो यो कम्पनीले चाहिँ तपाईले यही 440 को नेरीफेरीबाट चाहिँ तपाईले किताहरू जोड्दा राम्रै हुन्छ भन्ने लागेको छ है। त्यसपछि अर्को सस्तो छ, चौथो सस्तोमा IM लाइफ छ। यो पनि यसले पनि लगभग पछिल्लो समय 415 बाट बढोत्तरी सुरु भएर लगभग 600 को यात्रा त लगभग हैन 600 तिरै यात्रा दिएर अहिले चाहिँ 485 मा छ। यसको पनि राम्रो सपोर्टको रेन्ज भनेको पहिलो सपोर्ट 664 मा, सरी 464 मा छ, त्यसपछि 440 मा छ। यही रेन्जहरुमा चाहिँ किताहरू जोड्दा राम्रो हुन्छ। MFI मा ओभरसोल्ड जोनमा आइसकेपछि यसमा केही रिभर्सलका संकेतहरु देखिएका छन् र डिस्ट्रिब्युसन पनि लगभग अब सकिएको हुनुपर्छ। सो यसलाई पनि किताहरू चाहिँ तपाईले जोड्ने तर्फ ध्यान दिने बेला हो। अब स्टप लस गर्ने र बेच्ने समय चाहिँ यसमा पनि घरकी सकेको मैले देखेको छु। SNLI छ, सन नेपाल, SNLI सन नेपाल लाइफ को चाहिँ राइट शेयर पनि आउने कुरा हो। मूल्य अहिले 561 मा छ। यसको राम्रो सपोर्टको कुरा गर्नुहुन्छ भने 500 मा छ। त्यो लेभलमा आउँछ नै भन्ने ग्यारेन्टी त हुँदैन, तर करेक्सनलाई निरन्तरता दियो भने त्यो लेभलसम्म आउन सक्छ भन्ने कुरा जोडेको मात्र मैले। यसको अहिले 560 मा चलिरहेको छ, राम्रो सपोर्ट चाहिँ 500 मा छ। भनेपछि 500 को जति नजिक आउँछ त्यति यो किता जोड्नको लागि लायक भइरहेको छ भनेर बुझ्नु भए हुन्छ। MFI मा ओभरसोल्ड जोन पछि फर्किने कोसिस गरिरहेको छ। AD को लाइन पनि यहाँ निकै साइडवे जान थाल्यो वा थोरै माथितिर लाग्न थाल्यो भने चाहिँ मजाले यसमा बाइ सिग्नल आयो भनेर बुझ्दा हुन्छ। यो चाहिँ फन्डामेन्टली पनि राम्रो नै छ, राइट शेयर पनि आउने वाला छ। EPS 14 वितरण योग्य मुनाफा 14 र 157 को नेटवर्थ छ है त। त्यसैगरी अर्को कम्पनी छ SRLI। यसको भर्खरै लाभांश पनि घोषणा भएको छ। SRLI को 18% लाभांश छ र बुक क्लोज भएको छैन। लाभांश घोषणा भएको तत्काल किनिहाल्नुस् म भन्दिन, तर 520 को जति जति नजिक आउँछ किताहरू चाहिँ एड गर्न सक्नुहुन्छ। EPS 8 र वितरण योग्य मुनाफा 8 छ, मैले भनि नै हाले। वितरण योग्य मुनाफा यसमा मिल्दैन, यसमा 18% थियो, जम्मा क्षमता 8 देखिए पनि यसको मिल्दैन। बैंक तथा वित्तीय संस्था जस्तो ठ्याक्कै चाहिँ म्याचिङ हुँदैन। यिनीहरुको अरु तरिकाले पनि लाभांश दिन मिल्ने भएकोले रिजर्भबाट दिने अथवा फरक तरिकाले विश्लेषण हुने भएको कारणले चाहिँ बैंक तथा वित्तीय संस्थाहरु जस्तो चाहिँ हुँदैन। त्यसकारण अब यसलाई चाहिँ तपाईले 520 र 480 यही सपोर्ट हो, यही सपोर्टको रेन्जतिर चाहिँ बुक क्लोज भन्दा अगाडि यसको नेरीफेरीमा आउँछ भने किताहरू जोड्दा पनि घाटा नहोला भन्ने लाग्छ है। यो कम्पनी पनि राम्रै छ। PMLI मैले भनि नै सके, लाइफ र नन लाइफ सबैमा करेक्सन गइसकेको छ, नराम्रो कुनै पनि छैन। जुनसुकै लिँदा पनि रिस्क रिवार्ड रेसियोमा रिस्क भन्दा रिवार्ड नै बेसी छ। कुनमा छिटो स्विङ जान्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ फ्लोर शीट एनालाइसिस गरेर अथवा ट्रेन फर्किन थाल्दाखेरि कुनमा बढी स्ट्रङ मोमेन्टम सुरु हुन्छ भन्ने चाहिँ ख्याल गर्नुपर्छ। PMLI 570 मा छ, 10% लाभांश बुक क्लोज भएको छैन। त्यो खाने गरेर तपाईले चाहिँ 550 520 यही रेन्जहरुमा चाहिँ किताहरू जोड्न सक्नुहुन्छ। त्यो लाभांश पछिको समायोजित मूल्यमा चाहिँ फेरि 7% यसले राइट शेयर पनि ल्याउने छ। त्यो दुबै खाने गरेर तपाईले लिनु भए हुन्छ र बुलमा चाहिँ यसले त्यो दुबै डाइजेस्ट गरेर पनि तपाईलाई निकै राम्रो रिटर्न दिन सक्छ। धेरै राम्रो स्विङ दिएको कम्पनी हो। लगभग 500 बाट 720 सम्म 200 अंकको राम्रो स्विङ दियो र अहिले 570 मा छ। 50% जतिको करेक्सन पनि दिइसक्यो भनेपछि लगभग अब फर्किने हो भन्ने देखिन्छ। ओभरसोल्ड जोनमा छ आरएसआई सरी एमएफआई। सो अब फर्किने नै सम्भावना अधिक देखेको छु। 520-550 को नजिक यसलाई चाहिँ किताहरू जोडेर राख्दा राम्रै होला। एनएलआईसीएल छ। एनएलआईसीएल को कुरा गर्दाखेरि पनि यो पनि 593 मा चलिरहेछ। 550 मा यसको राम्रो सपोर्ट छ। हो त्यो लेभलमा तपाई लिन सक्नुहुन्छ। 550 को पेरिफेरीमा राम्रो सपोर्ट छ। अहिले पनि आफैमा एउटा पुरानो सपोर्टको रेन्जमा रियाक्सन देखाइरहेछ। यहीबाट विथ भोल्युम बढ्न थाल्यो वा तपाईले यसलाई चाहिँ यसरी बुझ्नुस् कि 616 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने तपाईले नयाँ हाईको लागि यसमा इन्ट्री गर्न सक्नुहुन्छ। फन्डामेन्टली यो पनि राम्रो छ। टेक्निकली चाहिँ करेक्सन निरन्तर चलिरहेको। एमएफआई ले ओभरसोल्ड जोनमा पुगेर केही पोजिटिभ रियाक्सन एडीमा अब लगभग डिस्ट्रिब्युसन सकिएको सिनारियो देखिएको छ है त। त्यसैगरी सीएलआई सिरिजन लाइफ इन्स्योरेन्स को लाभांश आउने कुरा छ। बम्पर लाभांश भनौं न। सीएलआई को बम्पर लाभांश आउने भन्ने कुरा पहिल्यै थियो। त्यसकारणले पनि यो कम्पनीले करेक्सन दिन मानिरहेको छैन हैन। 633 मा छ। मैले चाहिँ यो भन्दा बेटर अरु हुन सक्छ है। धेरै करेक्सन आएकोतिर ध्यान दिनुस् भन्छु है। किन लाभांश अरुले पनि दिन्छन् र यो भन्दा झन्डै 100-150-200 अंकले तल छन्। यतिकै फन्डामेन्टल भएका कम्पनी भने यसमा जानु जरुरी पनि छैन। तर त्यो भनिरहँदा यसलाई मैले नराम्रो चाहिँ भन्दिनँ। 600 मा सपोर्ट छ, 550 मा सपोर्ट छ। त्यसको नेरीफेरीमा आयो भने तपाई किप्टा जोड्न सक्नुहुन्छ। यो चाहिँ घट्न नै नमानेर बसिराछ। पछिल्लो समय चाहिँ ब्रेकडाउन दिन खोजेको जस्तो छ। सो यसमा चाहिँ करेक्सन जान सक्छ है। अझै पनि बाकी छ। नेप्से र लाइफ इन्स्योरेन्सले करेक्सनले निरन्तरता दियो भने चाहिँ यसले करेक्सन दिने हो कि भन्ने देखिन्छ। तर घट्न चाहिँ एकदम मानेको छैन। 635 भन्दा माथि विथ भोल्युम क्लोजिङ दिन्छ भने वा 600 र 550 बाट पोजिटिभ रियाक्सन आउँछ भने तपाईले लिन सक्नुहुन्छ। एएलआईसीएल को मूल्य अहिले 684 मा छ। एएलआईसीएल तपाईले 684 मा पाउनुहुन्छ। करेक्सनले निरन्तरता दिइरहेको छ। अझै पनि अलिकति बाँकी हो कि जस्तो देखियो। 650-600 यही लेभलहरुबाट चाहिँ यो कम्पनी फर्किनु पर्छ। 9 को ईपीएस, 9 के वितरणको मुनाफा र 118 को नेटवर्क छ। 42% राइट शेयर चाहिँ यसको ढिलो चाँडो आउने हो। यति कुरा पनि बीचमा जोडे र करेक्सन चलिरहेको बेलामा चाहिँ घट्दा गर्दै भन्दा पनि सपोर्टबाट केही पोजिटिभ रियाक्सन आयो भने चाहिँ तपाई किताब जोड्नतर्फ ध्यान दिनुहोला। 650 र 600 को नेरीफेरीबाट चाहिँ यसमा बढ्ने सम्भावना अधिक र यही लेभलबाट बढ्छ भने 727 लाई विथ भोल्युम तोड्यो भने पनि हामी क्विक इन्ट्री गर्न सक्छौं है त। त्यसैगरी अर्को कम्पनी छ एनएलआईसी नेपाल लाइफ इन्स्योरेन्स। एनएलआईसी नेपाल लाइफ इन्स्योरेन्स 777 मा छ। करेक्सनले निरन्तरता नै दिने हो कि जस्तो देखियो। 700 को लेभलतिर हेरौँ यसलाई है। वा 833 भन्दा माथि भोल्युम सेट क्लोज हुनु पर्यो के भने 700 को नेरीफेरीबाट किता जोड्ने तर्फ ध्यान दिने हो। सप्लाई सबैभन्दा बेसी भएको कम्पनी भएको कारणले स्विङ चाहिँ अलिक कमजोर हुन सक्छ। तर त्यो भनिरा यो भन्दा अगाडि चाहिँ खतरैसँग चाहिँ अनएक्सपेक्टेड स्विङ चाहिँ दिएको। 600 बाट 1000 पुग्यो। अनएक्सपेक्टेड नै मान्छु म यसलाई। अहिले पनि ओभरसोल्ड जोनबाट केही पोजिटिभ रियाक्सनहरु आउन खोजेको छ। तर पनि अझै हतार नगरी हाल्ने कि 1-2 दिन भन्ने देखियो यसमा चाहिँ है। लाइफ इन्स्योरेन्स एलआईसीएन सबैभन्दा महँगो छ। यसले एउटा राम्रै स्विङ पनि दियो हैन। एलआईसीएन को सबैभन्दा कम किता भएको, सप्लाई पनि कम छ। 2400 तिर पुग्दाखेरि मैले हाईली अलर्ट गराएको थिएँ। स्टिल अझै पनि बाइ सिग्नल आएको छैन र यो चाहिँ 2125 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने मात्र जाने हो। हैन भने यसमा राम्रै करेक्सन अझै बाँकी रहेको हुन सक्छ। 1800 देखि 1625 सम्म झर्न सक्छ। सो यसमा चाहिँ नयाँ इन्ट्रीको लागि हाईली अलर्ट हुनुस्। मतलब इन्ट्री नगरी हाल्दा बेटर होला। 2132 भन्दा माथिको क्लोजिङ हुनु पर्यो भोल्युम सहित वा 1800-1600 यी लेभलहरुमा पोजिटिभ रियाक्सन आउनु पर्यो। डिस्ट्रिब्युसन निरन्तर छ। अझै पनि स्पष्ट फर्किने संकेत नआएको हुनाले यो महँगो कम्पनीमा जोखिम नलिने कि तत्काललाई भन्ने सुझाव मेरो है। र यसरी सबै कम्पनीहरुको लाइफ इन्स्योरेन्समा सबैको सपोर्ट रेसिस्टेन्स हेर्यौं। फन्डामेन्टल अवस्था लगभग सबैको राम्रो छ। कुनैमा पनि त्यस्तो चिन्ताजनक अवस्था कुनै पनि लाइफ इन्स्योरेन्समा छैन। सबैको फन्डामेन्टल अवस्था राम्रो छ। यसमध्ये कसरी यो सेक्टरबाट मिलाएर किन्ने भन्ने सन्दर्भमा चाहिँ तपाईको आफ्नो रोजाइ हुन सक्छ हैन। सस्तो महँगोबाट सप्लाई बेसी कमबाट हैन। तपाईले एउटा फ्लोटेड शेयर कम भएकोबाट चाहिँ मूल्य पनि सस्तो 10% लाभांश भएको। मैले चाहिँ अहिले एक्सिलेन्ट देखेकै पीएमएलआई हो। एउटा चाहिँ पीएमएलआई हो एक्सिलेन्ट। सबैभन्दा पहिलो रोजाइ यो त्यसबाट चाहिँ मैले पीएमएलआई देखेको छु। 570 को नेरीफेरी किताहरू 520 550 कहाँबाट यसले रिवाइभ हुन सुरु गर्छ। एउटा एलआई चाहिँ पोर्टफोलियोमा राख्दा राम्रै होला भन्ने लाग्छ। अब धेरै कम्पनी किन्ने कुरा भएन, 101 राम्रा छन् कम्पनीहरू हैन, त्यसकारण तपाईं धेरै महँगो भन्दा पनि अब एउटा सस्तो 500 भन्दा तल एउटा चाहिँ 500 देखि 600 को रेन्जबाट रोजियो। अब 500 भन्दा तलकोबाट चाहिँ तपाईले आईएमई लाइफ अथवा आईएलआई यो दुईटा मध्ये एउटा लिइराख्दा राम्रै होला भन्ने लाग्छ है। आईएमई लाइफ वा आरएनएलआई 485 र 80 मा चलिरहेका छन्, जुन लिदा पनि उस्तै उस्तै छ। र एउटा चाहिँ राइट शेयर को फन्डा भएको चाहिँ एएलआईसीएल लाई चाहिँ जोड्दा राम्रै होला। यद्यपि यति चारवटा आफ्नो चाहिँ लाइफमा चाहिँ पोर्टफोलियो म्यानेज गर्ने भने त्यति चारवटा चाहिँ मेरो रोजाइमा पर्छ। यसबाट एक दुईटा अथवा चारैवटा अथवा दुईटा सम्म तपाईले लिइराख्दा हुन्छ आफ्नो पोर्टफोलियोको आकार अनुसार। र त्यो भनिरहँदाखेरि मैले यिनीहरु मात्रै राम्रा छन्, यिनी मात्रै लिनुपर्छ भन्ने मेरो दाबी होइन, यसरी राख्न सकिन्छ भन्ने एउटा एक्जाम्पल मात्रै हो। यो छोडेर तपाईले अरु पनि लिन सक्नुहुन्छ। भएभरिको सबै कम्पनी पोर्टफोलियोमा राख्न सकिदैन एउटा सेक्टरको हैन, एक दुईटा तीन चारवटा सम्म चाहिँ ठिकै हुन्छ इन्भेस्टरको लागि भने। ट्रेडरहरुले त स्विङ आउने पोसिबिलिटी देखिएको बेलामा चाहिँ एउटा कम्पनी लिने र त्यसमा स्विङ खाएर बस्ने हो हैन। इन्भेस्टरहरुले चाहिँ अब भनौं न ठूलो पोर्टफोलियो छ 2-4 करोडकै छ भने त एउटा सेक्टरबाट 4-5 वटा सम्म लिइराख्दा पोर्टफोलियो म्यानेज नै हुन्छ भन्ने लाग्छ। त्यो हिसाबमा मैले 4 वटा कम्पनी चाहिँ यसरी उठ्दा ठिक हुन्छ भन्ने कुरा राखेँ। अब डिसिजन चाहिँ तपाईले लिने हो हैन, मैले मेरो धारणा दिने हो। अब सबैका कुरा सुनेर तपाईलाई पनि चित्त बुझेपछि चाहिँ खरीद बिक्रीको रणनीति बनाउनु होला। शेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। लाइफ र नन लाइफ मैले भनि नै सके, राम्रो करेक्सन पनि दिइरहेका छन् र दुवै सेक्टर लोभलाग्दो तरिकाको मूल्यमा आएका छन्। अब यो लेभलमा चाहिँ नेप्सेमा पनि राम्रो करेक्सन आएर फर्किने सम्भाव्यता विस्तारै बढ्दै जाँदाखेरि अब किताहरू जोड्नेतर्फ ध्यान दिउँ भन्ने चाहिँ सुझाव पनि रह्यो। र यति भन्छु, लाइफ इन्स्योरेन्स सेक्टरको एनालाइसिसबाट आज उजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।